हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। हिजो हामीले के डिस्कस गराएको थियौँ भन्दाखेरि, डु वाइल हामीले कसरी युज गर्न सक्छौँ, यसको इन्टर्नल स्ट्रक्चर के हो र यसमा चाहिँ हाम्रो एक्स्ट्रा इन्फर्मेसनहरू, यसले एक्स्ट्रा मेमोरी कसरी लिएर आउँछ, त्यो कुराहरू हामीले डिस्कस गराएको थियौँ। र आज हामी के गर्छौँ त, वाइल र डु वाइलमा चाहिँ के फरक छ, त्यो कुराहरू चाहिँ आज हामी पुरै डिटेलमा कभर गर्नेछौँ। र एक्जाममा नि सोधिएको क्वेसन हो, चाहे यो प्लस टू लेभल होस्, चाहे ब्याचलर लेभल होस्, चाहे मास्टरमा होस्, यो सबैको लागि काम लाग्छ है। त्यस कारणले भिडियो स्किप नगर्नु होला। यदि स्किप गर्नुभयो भनेदेखि तपाईँको आफ्नो घाटा हो। गीत त सुन्नु भएको छ नि, इसमें तेरा घाटा मेरा कुछ नै जाता, मेरो केही जानी वाला होइन। त्यस कारणले भिडियो हेरिदिनु होला, तपाईँहरूको फाइदा के लाग्यो है। अब हेरौँ त के भनेको छ त्यहाँनिर, वाइल भर्सेस डु वाइल। अब हामीले योभन्दा प्रिभियसमा थोरै थोरै पढाएको छौँ, तपाईँहरूलाई त के आइडिया छ भन्दाखेरि, वाइल र डु वाइलमा के हुन्छ त, जस्तै वाइल भनेको नर्मल मान्छे हो भन्दाखेरि, डु वाइल भनेको के हो त, उल्टो मान्छे हो क्या। जस्तै नर्मल मान्छे के हुन्छ त, टाउको माथि शरीर तल हुन्छ, तर डु वाइलमा के हुन्छ त, हाम्रो टाउको तल शरीर माथि के। हामीले जस्तै योगामा शीर्षासन भन्ने हुन्छ नि, टाउको तल गरेर खुट्टा माथि गरे हुन्छ नि, कहिले काहीँ फिल्महरूमा नि हिरोहरूले देखाएर हुन्छ कि हुँदैन, टाउको तल राख्ने खुट्टा माथि गर्ने हो। ठ्याक्कै के हो त, यो वाइल र डु वाइल एक अर्काका रिभर्स हो इन केस अफ स्ट्रक्चर है। मैले स्ट्रक्चरको केसमा मात्र भनेको छु है, वर्किङ मेकानिजमको अहिले मैले कुरा गरेको छैन। के कुरा गरेँ त, स्ट्रक्चरमा। स्ट्रक्चरमा के छ त, वाइल्डको टाउको माथि हुन्छ और कन्डिसन चेकिङ सुरुमा हुन्छ, र बडीमा के हुन्छ त, हाम्रो बडी तल हुन्छ। तर डु वाइल्डमा के हुन्छ त, हाम्रो सुरुमा स्टेटमेन्ट हुन्छ, बडी हुन्छ, त्यसपछि तल यसको के हुन्छ त, टाउको हुन्छ क्या। हो अब हेरौँ, यति कुरा त क्लियर भयो है। अब म के गर्छु त, यहाँनिर तपाईँहरूलाई के अरे पठाउनु होला है, यहाँनिर नआत्तिनु, आत्तिनु पर्ने केही पनि छैन यसमा। सरी, यहाँ म हाइलाइटिङ थोरै युज गरिदिन्छु है, तिमीहरूलाई सजिलो होस् भनेर है। ल भयो होइन, तल युज गरेकै थिएन, आफै युज भइदिन्छ त। ल मैले यहाँनिर हाइलाइट युज गरिदिएँ है। ल अब हामी कलर युज गर्छौँ। म के गर्छु भन्दाखेरि, यो एउटा एउटा ठ्याक्क डिस्क्राइब गर्दै जान्छु, अनि के गर्छु त, प्यारलल्ली माथि म के गर्छु, त्यहाँनिर हाम्रो यो फ्लो चार्टमा देखाउँदै के डिफ्रेन्स हुन्छ र कसरी चाहिँ डिफ्रेन्स भइरहेको हुन्छ, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो सबै भनौँला। हुन त नराम्रो भन्ने केही पनि हुँदैन, फरक के थियो, इफिसियन्सीको र मेमोरीको र टाइमको कम्पेरिजनमा कोही राम्रो कोही नराम्रो होला, के अरे भन्न खोजे, कुनै अलि फास्ट होला कुनै स्लो होला, तर नराम्रो भन्ने हुँदै हुन्न है, प्रोग्रामिङ नराम्रो भन्ने हुँदै हुन्न। ल यता आएर कन्डिसन वाइल्ड लुपमा है, वाइल्ड लुपमा यो भन्यो के हो त, म सिधा भनेर लेखिदिन्छु है, सिधा मान्छे लेख्थ्यौँ त नेपालीमा, नेपाली पढ्न आउँछ तिमीहरूलाई सिधा मान्छे। ल अब नेपालमा बसेर नेपाली पढ्न आएन भनेदेखि त मैले के गर्ने है, नेपाली आफ्नो भाषा लगाउनु पर्छ है अरू देशमा। हेर त अरू देशका मान्छेहरू प्राउड भएर इङ्ग्लिसमा पढिरहेछ भनेर भन्छन्, आफ्नै देशमा हेर न, नेपाली बोल्न नपाउने रे, तर चाइनिज जापानिज चाहिँ बोल्नु पर्ने रे, कस्तो नियम यार। स्कुल लेभलमा आफ्नो भाषा चाहिँ सिक्न नपाउने, अर्काको भाषा सिक्ने त नराम्रो है। ल अब हामी यहाँ के हेर्छौँ त, यो मैले यसलाई के लेखेँ त, उल्टो मान्छे। ल उल्टो मान्छे भनेर बनाएँ यसलाई। अब हेर कन्डिसन वाइल्ड लुपमा के हुन्छ त, कन्डिसन इज चेक फर्स्ट देन स्टेटमेन्ट इज एक्जिक्युटेड। यसले के भनिरहेको छ त, सुरुमा कन्डिसन चेक हुन्छ अनि मात्र छिर्न पाउँछ। भनेपछि के रहेछ त, वाइल्ड लुप भनेको, वाइल्ड लुप भनेको सुरुमा पाले हुन्छ क्या। हेर न कन्डिसन, यो हाम्रो घर जस्तो भयो कि, घर जस्तो भयो होइन। हो अब घर जस्तो भयो भनेदेखि के हुन्छ त हाम्रो, अब यसले यहाँनिर एउटा हाम्रो के छ त, एउटा पाले छ है। पालेले के गर्छ त, यहाँनिर हाम्रो चेकिङ गर्ने काम गर्छ है। अब उसले के गर्छ त, हाम्रो तिमी यदि लायक छौ वा शर्तहरू मान्छौ भनेदेखि मात्र के गर्न पाउँछ त, हाम्रो यहाँनिर छिर्न पाउँछौँ क्या। ल अहिले यसलाई देशै मान है, एउटा यो कुनै देश भयो, यो पनि एउटा के भयो त, देश भयो है, मानौँ यो दुबईलाई युएसए राखिदिउँ। ल दुबईलाई युएसए नै राखिदिउँ। ल नेपाल राख्यो भने यहाँनिर, तर मैले युएसएलाई नराम्रो भन्न खोजेँ होइन, कुनै देशलाई नराम्रो भन्न खोजेँ होइन है, एउटा एक्जाम्पलको लागि। ल युएसए नराखौँ, यहाँनिर केटाहरूले धेरै यहाँनिर गलत मिनिङ निकाल्छन् है। मैले ए भन्ने एउटा कन्ट्री बनाएँ, एउटा बी भन्ने कन्ट्री बनाएँ है। ल
अब के हुन्छ त कुनै पनि मान्छे जस्तै मै कुनै अर्को देशमा गएँ, म नेपालमा छु है, अहिले बाहिर भनेको के त हाम्रो नेपाल जस्तै बुझ्नु है अहिले हो। अब नेपालबाट यहाँ एमा छिर्ने बेला के हुन्छ त, यसले सुरुमै चेक गर्छ क्या। सुरुमा के चेक गर्छ भन्दाखेरि तँसँग पासपोर्ट छ कि छैन, तँसँग हामीले त हाम्रो देशमा छिर्नुभन्दा अगाडि हाम्रो शर्तहरू मान्छन् मान्छेस् कि मान्दैन भन्ने कुरा हुन्छ। यसले के गर्छ त, इन्ट्री गर्ने बेला वा सुरुमा छिर्ने बेला चेक गर्छ। त्यस कारणले यसलाई के भनिएको त, इन्ट्री ए कन्डिसन इज के भयो त हाम्रो, चेक फर्स्ट देन स्टेटमेन्ट इज एक्जिक्युटेड। यसले के गर्छ त, सुरुमै कन्डिसन चेक गर्छ वा शर्तहरू चेक गर्छ। यसमा के छ त, स्टेटमेन्ट इज एक्जिक्युटेड एटलिस्ट वान्स देयर आफ्टर कन्डिसन इज चेक। यसमा के भनिरहेको छ त, हामी यो देशमा केही पनि छिर्न त पायौँ होइन, तर छिरेर निस्किन्छौँ नि, जस्तै हामी कुनै देशमा होइन के गरी छिर्यौँ होइन, अब पासपोर्ट देखाएर छिर्नुपर्छ भन्ने जरुरी त छैन नि हो। अब छिर्ने बेला छिर्यौँ होइन, अब निस्किने बेला के भयो त, निस्किने बेला हामीलाई के भयो त, उसले चेक गर्न थाले क्या। भन्नु खोजेको जस्तै हामीले कुनै देशमा छिर्यौँ होइन, अब हामीले के त्यहाँ छिरेपछि केही न केही काम त गर्छौँ नि। भन्न खोजेको हामीले कुनै हामी देशमा छिर्यौँ, मानौँ इन्डियामै छिर्यौँ, अब इन्डियाबाट हामी के गर्छौँ त, सामानहरू सस्तो हुन्छ केही लिएर आउनु खोज्यो भने के हुन्छ त, चेक गर्छ कि गर्दैन क्या। हो इन्डियामा छिर्ने बेला चाहिँ हामीलाई चेक गरेन, तर उताबाट आउने बेला के चेक गरे त, तँसँग हाम्रो देशको लागि छिर आउनको लागि नेपाली नागरिकता छ कि छैन भनेर चेक गरे कि। यहाँनिर उसले के चेक गरे त, मैले कि इन्डियाबाट सामान किनेर आयो भनेदेखि नेपालबाट इन्डिया जाने बेला चेक गरेन, तर फेरि त्यहाँबाट निस्किने बेला के गरे त, मलाई चेक गरे क्या। अब चेक के गरे त, तँ अब हाम्रो शर्त मान्छेस् कि मान्दिनेस्, तँसँग चाहिने कागज पत्र छ कि छैन, हो त्यस्तो चेक गर्यो। बाहिर निस्किने बेला चेक गर्ने स्टेटमेन्टलाई त्यस्तो हामीले स्टेट कन्ट्रोल स्टेटमेन्टलाई के भन्छौँ त, त्यस्तो इटरेसनलाई हामीले वाइल डु वाइल भनेर भन्छौँ। अब अर्को डिफ्रेन्स हामी हेर्छौँ है, यसले के भनिरहेको छ त, इट माइट अकर स्टेटमेन्ट इज एक्जिक्युटेड 0 टाइम्स इफ कन्डिसन इज फल्स। यसले के भनिरहेको छ त, यदि कन्डिसन फल्स हो भनेदेखि यो के हुन्छ त, 0 टाइम एक्जिक्युट हुन्छ वा एकचोटि पनि एक्जिक्युट हुँदैन। भन्न खोजेको यो देशमा छिर्नलाई के हुनुपर्छ त, हामीसँग भिजा वा पासपोर्ट हुनै पर्छ। यदि भिजा वा पासपोर्ट छैन भनेदेखि के हुन्छ त, हामीलाई भित्र छिर्न दिँदैन देशमा, बाहिरैबाट फालिदिन्छ, जा तेरो हाम्रो देशमा काम छैन तँलाई राख्दिनँ भनेर भन्यो। तर डुवाइलमा के हुन्छ त, जस्तै हामी इन्डियाको नेपालको नाकाबाट इन्डिया छिरिदिन्छौँ नि लुकेर, त्यस्तो बेला के हुन्छ त, छिर्न त पाइयो हो, तर त्यहाँबाट निस्किने बेला हामीलाई के चाहिन्छ त, अब आफ्नो कागजपत्र, अब देश छिर्ने बेला त हामीलाई चेक त गर्छ नि, इन्डियाको मान्छे हो कस्तो मान्छे हो, आतङ्कवादी हो कि के हो भन्ने कुरा त चेक गर्छ नि हो। तर यसमा अब फरक के भयो त, यसमा यदि कन्डिसन वा शर्त मानिरहेछ भनेदेखि भित्र छिर्न पाएन, तर यसमा कन्डिसन नमानिकन के भइरहेछ त, एकचोटि चाहिँ छिर्न पाइरहेछ है। हो त्यस्तो कुरा चाहिँ भइरहेछ है, इन केस अफ डु वाइल। यो भनेको के हो त, उल्टो मान्छे क्या, उल्टो मान्छे भनेको के हो त, टाउको तल शरीर माथि है। अब हेरौँ हामी यहाँनिर, नो सेमी कलन एट द इन्ड अफ वाइल कन्डिसन। यसले के भनिरहेछ त, वाइल पछाडि हाम्रो के हुँदैन त, सेमी कलन हुँदैन क्या। त्यो त तपाईँहरूलाई थाहा छ, मैले प्रोग्राम गर्ने बेला नि भनिसकेँ, सुरुमै वाइल पछि सरी है, सुरुमै वाइल हालेर होइन, जस्तै हामीलाई सिन्ट्याक्स थाहा कि होइन तपाईँहरूलाई, यस्तो हुन्छ है सिन्ट्याक्स, वाइल कन्डिसन र सेमी कलन। सेमी कलनले के गर्छ त, टर्मिनेट गर्छ। जस्तै मैले के भने त, जस्तै उसले हाम्रो शर्त माने होइन, जस्तै यहाँनिर हाम्रो के भयो, त्यहाँनिर एउटा देश ए भयो वा बी भयो, माथि के बी नमानौँ, जस्तै एउटा सी भन्ने देश छ वा डी भन्ने देश छ, अब यहाँनिर छिर्ने बेला कन्डिसन के राख्यो त, मान तैँले यति पैसा दिस् वा केही काम गरिस् भने, यो शर्त पुरा गरिस् वा कन्डिसन पुरा गरिस् भने तँलाई छिर्न दिन्छु भनेर भन्यो। अब उसले त्यो कन्डिसन पुरा गर्यो, अब मैले के गरेँ, त्यहाँनिर बाटो बन्द गरिदिएँ क्या, मैले मानौँ यहाँ पुलै भत्काइदिएँ, यहाँनिर केही भत्काइदिएँ हो, त्यस्तो गऱ्यो भने के हुन्छ त, ऊ भित्र छिर्नै सक्दैन है, यहाँ फेरि दाइ प्लेनबाट उडेर जान्छ भनेर नसोच्नु है। मानौँ केबाट जान सक्छ त, बाटोबाट मात्र हिँडेर जान सक्छ। अब मैले यहाँनिर के गरेँ त, बाटो बन्द गरिदिएँ, भनेपछि के भयो त, ऊ छिर्न पाएन के। सिमिलरली हामी वाइल पछि सेमी कलन हाल्छौँ नि, हो सेमी कलन हालिदिएपछि यसले के जनाउँछ त, अगाडि बाटो बन्द छ वा योभन्दा अगाडि जान पाउँदैन भन्ने कुरा उसले दिन्छ। त्यस कारणले हामीले वाइलमा के युज गर्दैनौँ त, सेमी कलन, तर डु वाइलमा गर्छौँ। किन भन्दाखेरि एउटा एउटा देश भयो अर्को देश भयो, यो के भइरहेछ त, सिधै छिरेर यहाँ गइरहेछ क्या। अब लास्टमा बाटो बन्द गरेर के भयो त, म कुनै गाउँमा छिरिसकेँ, गाउँको कुनामा लगेर बाटो बन्द गर्नु भने के हो त, केही फरकै परेन नि। किन भन्दाखेरि गाउँको भित्रमा चारैतिर जान सकिरहेछु, लास्टमा बन्द गरेर के भयो त, केही पनि हामीलाई फरक परेन।
अब हेरौँ अर्को हाम्रो के छ त थर्ड नम्बरको. इफ देयर इज अ सिङ्गल ब्राकेट सिङ्गल स्टेटमेन्ट ब्राकेट सरी इफ देयर इज अ सिङ्गल स्टेटमेन्ट ब्राकेट्स आर नट रिक्वायर्ड. यसले के भनिरहेको छ भन्दाखेरि हाम्रो वाइलमा जस्तै इफिल्समा नि मैले भनेको थिएँ एउटा मात्रै हाम्रो सिङ्गल स्टेटमेन्ट भयो भनेदेखि ब्राकेट चाहिन्न, तर मल्टिपल हाम्रो स्टेटमेन्ट भयो भनेदेखि हामीलाई ब्राकेट चाहिन्छ. तर डु वाइलमा के छ त ब्राकेट आर कम्पलसरी हो क्या. किन किन भनेदेखि हाम्रो एउटा डु भन्ने सेक्सन हुन्छ अर्को वाइल भन्ने सेक्सन हुन्छ. बुझ्यौ नि हो हाम्रो के रहेछ त ब्राकेट चाहिन्छ. कुन ब्राकेट त सेमी ब्राकेट. ल अर्को हाम्रो यहाँनिर के रहेछ त भेरिएबल इन कन्डिसन इज इनिसियलाइज बिफोर द एक्जिक्युसन अफ लुप. यसमा के भइरहेछ त भेरिएबल इनिसियलाइजन के हुनुपर्छ त लुपको एक्जिक्युसन हुनुभन्दा अगाडि नै पर्मानेन्ट भइसक्छ भन्न खोजेको. यहाँनिर के भइरहन्छ त हाम्रो जस्तै मैले वाइल्ड राखेँ होइन, यहाँनिर केही कन्डिसन छ हो, यहाँ भेरिएबल मैले ए प्लस प्लस हाने नि. अब के हुन्छ त यो भित्र छिर्ने बित्तिकै एकको भ्यालु त चेन्ज भइरहेको हुन्छ नि. मैले भनेको थिएँ कि थिइनँ वाइलमा यहाँनिर कोड एक्जिक्युट भयो नि इन्स्ट्यान्टली जे हामीले भेरिएबलमा अब कुनै पनि कोडमा चेन्ज गर्छौँ त्यो के हुन्छ त ठाउँको ठाउँ त्यति बेलै चेन्ज भइदिन्छ है. यो कुरा त थाहा छ. तर डु वाइलमा के हुन्छ त डु भन्ने भयो यहाँनिर मैले ए प्लस प्लस गरेँ नि, यहाँ के हुन्छ त WHILE वाइल भनेर हुन्छ है. हो अब वाइल हुन्छ अनि यहाँनिर के हुन्छ त हाम्रो कन्डिसन हुन्छ. अब यहाँनिर कन्डिसन ल तिमीहरूलाई गाह्रो भयो म वान नोटमा खोलिदिन्छु है थोरै बेर पक्नु है. किनभनेदेखि आरामले बुझ्नुपर्छ सबै सिन्ट्याक्स हामीले जान्नै पर्छ है. ल जस्तै वाइलमा के हुन्छ त हाम्रो वाइल मैले के राखिदिएँ त ए इज ग्रेटर देन बी भनेर राखिदिएँ. मैले के गरेँ त जबसम्म बीको भ्यालु बढ्दै जाओस् भनेर राखिदिएँ. सरी बीको भ्यालु किन मैले बढाएर राखेँ भन्दाखेरि यदि एको भ्यालु ठुलो भक्कु भई भयो भनेदेखि जस्तै एको भ्यालु 5 छ र बीको भ्यालु अहिले कति छ त 0 छ. अब बीको भ्यालु बढेन भने के हुन्छ त यो इन्फाइनाइट लुप चलेको चले हुन्छ कि यहाँ चल्छ फेरि अर्को चल्छ फेरि चल्छ फेरि चल्छ रोकिँदै रोकिँदैन क्या. किन किन भन्दाखेरि यो बीको भ्यालु बढ्दै बढ्दैन एबीभन्दा ठुलो भक्कु भई हुन्छ क्या. हो त्यस्तो भयो भने के हुन्छ त हाम्रो लुप वा प्रोग्राम इन्फाइनाइट रन भएको भए हुन्छ. त्यस कारण हामीले यहाँनिर के गऱ्यौँ त बी प्लस प्लस भनेर भन्यौँ. अब यति भनिसकेपछि हामीले के गऱ्यौँ त अब यहाँनिर जुन अब स्टेटमेन्ट हुन्छ नि कन्डिसन ट्रु भएपछि यहाँ भित्र छिर्छ अब बी प्लस प्लस भयो नि यसले के गर्छ त इन्स्ट्यान्ट बीको भ्यालु 0 के गरिदिन्छ त 1 चेन्ज गरिदिन्छ. तर अब हामी के हेर्छौँ त डु वाइल्डको केस हेर्छौँ है. ल डु वाइल अब यहाँनिर हामीले ब्राकेट नराखे नि हुन्छ किन किन भन्दाखेरि एउटा मात्र स्टेटमेन्ट छ, एउटा मात्र स्टेटमेन्ट भनेको सिङ्गल स्टेटमेन्ट बी प्लस प्लस मात्र छ. तर डु वाइलमा बी प्लस प्लस मात्र छ मैले माने है, तर हामीलाई के चाहिन्छ त यहाँनिर ब्राकेट त चाहिन्छ चाहिन्छ कम्पलसरी नै हो है. वाइल अलिक धेरै लामो भयो यतातिर राखौँ है. डु भनेर भने मैले बी प्लस प्लस हाने है हो. यहाँ के हान्छु त वाइल वाइल के हाने त सेम कन्डिसन हाने है. हेर काम सेम भइरहेछ, काम के भइरहेछ त सेम भइरहेछ है. अब फरक के हुन्छ पख सानो कोडै गरिदिउँ ल. अहिलेको भ्यालु म कति राखिदिन्छु त 3 राखिदिन्छु है. ए इक्वस टु 3 बी इक्वस टु 1 सुरुमा राखेँ है. यहाँनिर नि एको भ्यालु 3 राखेँ बीको भ्यालु 1 राखेँ. अब पालो पालो हेर्दै जाम है कसरी हुन्छ. किन भन्दाखेरि कोड बुझ्नु पऱ्यो है कन्सेप्ट बुझ्नु पऱ्यो. प्रोग्रामिङ त जतिसुकै गर्न सकिन्छ है ठुलो कुरो होइन है. गर्न सकिएन भनेदेखि पनि के हुन्छ त हामीले अर्को प्रोग्राम हेरेर बुझ्ने लायक चाहिँ हुनुपर्छ है. ल यहाँ मैले ब्राकेट बनाइदिएँ है. अब यसले के गर्छ त ए इज ग्रेटर देन बी. अब यसले के चेक गर्यो त के यो 3 भन्ने कुरा 1 ठुलो हो. यो त अभ्यास हो 3 त 1 ठुलो हो. अब यसले के गर्छ त भित्र छिर्छ र बीको भ्यालु 1 कति गरिदियो त अब 2 गरिदियो है. इन्स्ट्यान्ट 2 भयो यसले पर्मानेन्ट 2 गरिदियो है बीको भ्यालु. अब यहाँ आएर फेरि चेक गर्छ के 3 2 ग्रेटर हो. हो 3 त 2 ग्रेटर हो. अब यसले के त्यहाँ भित्र छिर्यो र के चेक गर्यो त बीको भ्यालु फेरि 3 बनायो. अब यसले के गर्छ त यो 2 भ्यालु 3 पारिदिन्छ है बीको. अब यहाँ चेक गर्छ के 3 3 ठुलो हो. होइन भनेपछि यहाँ के हुन्छ त भित्र छिरेन. भनेपछि हामीले यहाँनिर कतिचोटि रन गऱ्यौँ त 1 2 चोटि मात्र रन भयो.
यति कुरा त तपाईँलाई थाहा छ कि छैन? सुरुमा बीको भ्यालु वान थियो, यहाँ बढ्दाखेरि टू भयो, फेरि छिर्दाखेरि थ्री भयो, र दुईचोटि अर्कोचोटि आउँदाखेरि बीको भ्यालु थ्री भयो, र त्यो के भन्छ हाम्रो कन्डिसन फल्स भयो, दुईचोटिभन्दा बढी एक्जिक्युट भएन है। यहाँ हेर्नु, अब हामी यो के हेर्छौँ त, अब यतापट्टि डु भाइल भन्ने केसतिर हेर्छौँ है। अब हामी हेर्दै जाउँ, कुन कलर मनपर्छ केटा? हो हरियो, ल जा। अब एको भ्यालु कति छ त? थ्री छ हो। बीको भ्यालु वान छ, अब बीको भ्यालु कति हुन्छ त? टू हुन्छ है। यतापट्टि म लेख्दै जान्छु एउटा टेम्प र पर्मानेन्ट, अब के हुन्छ त? बीको भ्यालु चेन्ज त हुन्छ, तर कहाँ हुन्छ त? यहाँ टेम्पोररीमा टू भयो, पर्मानेन्टमा अहिले पनि भएको छैन। अब उसले यहाँनिर चेक गर्छ है, टेम्पोररी ए पर्मानेन्टमा अहिले कति भ्यालु छ त? एकको भ्यालु वान छ, एकस टू वान, यसरी एकस टू थ्री छ, बीकस टू हाम्रो वान छ। अझ पनि के भएको छैन त? हाम्रो बीको भ्यालु टू भएको छैन। अब यसले के चेक गर्यो त्यहाँनिर ठ्याक्कै? के थ्री भनेको वानभन्दा ठुलो हो, हो भनेपछि अब उसले के गर्यो त? चेन्जेसहरू अप्लाई गर्यो, के भयो त? अब यहाँनिर एको भ्यालु थ्री, बीको भ्यालु टू भएको छ। अहिलेसम्म के भयो त? यहाँनिर छौँ है हामी। अब के हुन्छ त? यो सुरबाट फेरि आउँछ यहाँबाट डु भाइल, अब यसले यहाँ आउँछ, के गर्छ त? बीको भ्यालु थ्री गरिदिन्छ है। थ्री के गर्यो त? टेम्पोररीमा थ्री गरिरहेछ, हेर्नु होला, टेम्पोररीमा थ्री छ है। अब यहाँनिर पर्मानेन्टमा कति छ त? एकको भ्यालु थ्री छ, र बीको भ्यालु कति छ त? यहाँ हेर्नु त, अहिले टू छ है। यहाँनिर खोइ देख्नुभयो कि भएन, यहाँनिर टू छ है हो। अब थ्री ग्रेटर देन टू भनेर चेक गर्छ, थ्री टू टूभन्दा ठुलो हो, ठुलो हो कि सानो हो? थ्री त टूभन्दा त ठुलो हो, भनेपछि के भयो त? हाम्रो यो ट्रु भयो। ट्रु भएपछि के भयो त? अब जुन हाम्रो छ नि, एकको भ्यालु थ्री र भीको भ्यालु पनि थ्री भयो, अझै टेम्पोररीमा थ्री नै छ है, यहाँनिर अझै आएको छैन। अब यसले के चेक गर्छ त हाम्रो? अब यहाँबाट फेरि यहाँ छिर्छ, भित्र भित्र छिर्यो। अब यसले के गर्यो त? थ्रीबाट बीको भ्यालु फो बनायो है, टेम्पोररीकै बनायो त उसले, बीको भ्यालु फो गर्यो हो। अब उसले के चेक गर्छ त? यहाँनिर अब चेक गर्छ है, वाइल एको भ्यालु कति छ त? थ्री, के थ्री लेस देन थ्री छ? अहिले हेर्नु त, बीको भ्यालु कति छ त? थ्री छ, टेम्पोररी फो छ है, तर पर्मानेन्टमा थ्री नै छ। अब यसले चेक गर्छ, के थ्री थ्री भन्दा ठुलो हो? होइन, हाम्रो के भइरहेछ त्यहाँनिर? कन्डिसन वा स्टेटमेन्ट रङ भइरहेछ। रङ भएपछि के हुन्छ? त्यो टेम्पोररीको कुराहरू फ्लस वा भ्यानिस हुन्छ। यसले के गर्यो त्यहाँनिर? फेरि अन्डु गरिदियो, तर कतिचोटि अपरेसन भइरहेछ त? एक दुई तिन, हेर्नु त, यसमा के भयो त? दुईचोटि मात्र भयो, यसमा के भयो त? तिनचोटि भयो है। वाइलमा के भयो त? दुईचोटि, र डु वाइलमा तिनचोटि। यसरी के भइरहेछ त? डु वाइलमा हरेकचोटि कन्डिसन ट्रु होस् या फल्स होस् के हुन्छ त? एकचोटि एक्स्ट्रा हाम्रो एक्जिक्युट हुन्छ हुन्छ है। बुझ्नुभयो कि भएन? मैले भन्न खोजेको कन्डिसन एनचोटि राइट भएको छ भनेदेखि, जस्तै एउटा मैले के भने भन्दाखेरि, एउटा डु भयो, अर्को डु वाइल, जस्तै यहाँनिर हाम्रो सरी वाइल लुपमा एनचोटि ट्रु भएको छ भनेदेखि कतिचोटि एक्जिक्युट हुन्छ त? एक्जिक्युट एन टाइम नै हुन्छ। तर डु वाइलमा एनचोटि ट्रु भएको छ भनेदेखि एक्जिक्युट कतिचोटि हुन्छ त? एन प्लस वान। भनेपछि यहाँनिर जिरोचोटि ट्रु भयो भनेदेखि के हुन्छ त? एक्जिक्युट जिरोचोटि भन्न खोजेको, यहाँनिर एक्जिक्युट हुने भएन। यदि यहाँनिर जिरोचोटि ट्रु भएको छ भनेदेखि जिरो प्लस वान भनेको वान, यहाँनिर पाँचचोटि ठिक भएको छ भनेदेखि पाँचचोटि नै हुन्छ, यहाँनिर पाँचचोटि ट्रु भएको छ भनेदेखि पाँच प्लस वान भनेको सिक्सचोटि चाहिँ एक्जिक्युट हुन्छ। भनेपछि यो के हुन्छ? त्यसले एक्स्ट्रा हाम्रो के गर्ने रहेछ त? टाइम लिने रहेछ, मेमोरी पनि यसले थोरै अलि चाहिँ बढी लिन्छ, खासै अलि त्यस्तो बढी त भन्न मिल्दैन, तर केही न केही हदसम्म त बढी चाहिँ लिन्छ है। अर्को हाम्रो यहाँनिर के छ त हेर्नु होला है, यहाँनिर हेर्नु त, एउटा वाइल छ, अर्को यता डु वाइल छ, सरी यहाँनिर हाम्रो यो स्टेटमेन्ट छुट्टेछ है, सरी है। अब यसले के भन्यो भन्दाखेरि, वाइल लुप इज इन्ट्री कन्ट्रोल लुप। इन्ट्री कन्ट्रोल लुप किन हो त? यसले इन्ट्री गर्ने बेलै वा छिर्ने बेला नै के गर्छ त? सबैलाई चेक गर्छ अनि मात्र छिर्न दिन्छ। यसले के गर्छ त? डु वाइल लुप इज एक्जिट कन्ट्रोल लुप। यसले के गर्छ त? बाहिर निस्किसकेपछि मात्र चेक गर्छ, त्यस कारण यसलाई के भनिएको त? एक्जिट कन्ट्रोल लुप भनिएको हो। अर्को त हाम्रो के त? सिन्ट्याक्स त हो।
फ्लो चार्ट बनाउँदै नि हुन्छ, तर अब कति मार्क्स हो त्यसमा नि डिपेन्ड हुन्छ। हेर्नु वाइलले के भने त कन्डिसन ट्रु छ भनेदेखि स्टेटमेन्ट रन गर, यसले के गर्यो त स्टेटमेन्ट रन गर्दै जे हुन्छ पछि हेरौँला भन्न खोजेको, यहाँ सिधै अँध्यारोमा तिर चलाइदिए जस्तो हो के, लाग्यो भने लाग्यो लागेन भने लागेन। यहाँनिर सेमी कलन पनि हुन्छ है। अब यहाँनिर हेर्नु होला है, एउटा सानो चित्र छ, चित्र आफै बोल्छ भन्थे, अब मैले बोल्नु पर्ने हो त। हेर न हेर यसले के भनिरहेछ त, यो डु भनेको यस्तो चलाख भयो, डुबाइल भनेको के हो त सोच्दै नसोची यसले काम गर्छ क्या। हेर्नु न यसले के गर्छ त, सोच्दै नसोची काम गरिदिन्छ, लास्टमा चेक गर्ने बेला त ए हे यस्तो पो रहेछ। हेर्नु न चित्रलाई आफै बोलिरहेछ कि, डुले के गर्छ त सुरुमै कन्डिसन चेक गर्छ हो, कन्डिसन रङ छ भनेदेखि अगाडि बढेन, तर डुबाइल के भयो त अगाडि बढिदिइहाल्यो क्या। लास्टमा चेक गर्ने बेला त ए हे म त गलत ठाउँमा पो आएछु, अब के हुन्छ त फेरि रोल ब्याक पुरै रिभर्स भएर आउँछ। ल आजलाई के गरौँ त, यति गरौँ, च्यानल लाइक र सब्सक्राइब गरौँ। अब यो प्रोफाइल पिक्चर राख्दा नि हुन्छ यो हाम्रो पिक्चर, र मैले बिदा मागेँ आजको लागि। हस् त धन्यवाद।